दर्शकबिन लिग दुई आउन अब चार दिन मात्र बाँकी छ। अब नेपाल राष्ट्रिय क्रिकेट टोली लिग दुईको लागि तयारी गरिरहेका छन् र नेपाली टोलीलाई राष्ट्रिय क्रिकेट टोलीलाई नेपालबाट विदाई समेत गरिसकेको छ। अब नेपाली टोली लिग दुईमा त छान्छ, अब चार दिन मात्र बाँकी छ। 16 सेप्टेम्बरदेखि पहिलो खेल नेपाल र क्यानाडाको छ र लाइभ चाहिँ हामीले कसरी हेर्ने, नेपालमा बसेर लाइभ कसरी हेर्ने, मोबाइलबाट लाइभ कसरी हेर्ने, टेलिभिजनबाट कुन टेलिभिजनले लाइभ दिन्छ भन्ने कुरा चाहिँ हामी आजको विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिन, यति बेला नेपाली टोली लिग दुईको लागि निकै व्यस्त छ, बिजी भइरहेका छन्। तर पहिलो खेल क्यानाडा र नेपालको छ, क्यानाडा र नेपालको खेल, र त्यसपछि ओमान र नेपाल, त्यसपछि अझ क्यानाडा र नेपाल, त्यसपछि ओमान र नेपाल छ। चारवटा खेल छन् र चारवटा खेलको लाइभ चाहिँ हामीले कसरी हेर्ने, कुन च्यानलबाट आउँछ नेपालमा, नेपालमा हामीले कुन एपबाट हेर्न सक्छौँ, कुन टेलिभिजनबाट हेर्न सक्छौँ, कुन मोबाइलबाट हेर्न सक्छौँ भन्ने कुरा चाहिँ धेरै दर्शकले चाहिरहेको प्रश्न हो। दर्शकबिन, म भन्न चाहन्छु कि टेलिभिजनबाट कान्तिपुर यस्टली कान्तिपुरमा दिन्छ र त्यसै गरी मोबाइलमा र युट्युब च्यानलमा कान्तिपुर म्याक्स एचडीबाट आउने गर्छ। कान्तिपुर म्याक्स एचडीबाट अघिल्ला दिनहरू पनि क्रिकेट लाइभहरू आएका थिए, नेपालमा धेरै क्रिकेट लाइभ पनि गर्छ कान्तिपुर म्याक्स एचडीले। मोबाइलबाट तपाईँ युट्युबमा गएर कान्तिपुर म्याक्स एचडीबाट हेर्न सक्नुहुन्छ र त्यसै गरी टेलिभिजनबाट कान्तिपुर म्याक्सबाट पनि हेर्न सक्नुहुन्छ, कान्तिपुर टेलिभिजनबाट पनि हेर्न सक्नुहुनेछ। दर्शकले धेरै दर्शकहरूले चाहिरहेका थिए कुनबाट हेर्न सकिन्छ, कसरी हेर्न सकिन्छ भन्ने कुरा धेरै चाहिरहेका थिए र अब मैले भनिसकेँ र तपाईँ आफ्ना साथीभाइ इष्टमित्रहरूलाई सबैले यो भिडियो सेयर गरिदिनु होला। किनभने नेपाली राष्ट्रिय क्रिकेट टोली लिग दुई खेलिरहेको छ, लिग दुईमा हामीले जसरी भए पनि जित्नु छ, जसरी भए पनि साथ सपोर्ट नेपाली क्रिकेट टोलीले गर्नु छ। त्यही भएर सबैले सेयर गरिदिनु होला, सबैले लाइभ हेरेर आफ्नो प्रतिक्रिया जनाएर साथ सपोर्ट गरेर खेलाडीलाई साथ सपोर्ट गरेर हौसला प्रदान गरिदिनु होला भन्ने चाहन्छु र म अहिले छुटिन्छु। हवस्, नमस्कार, हामी फेरि भेट्नेछौँ।